नमस्कार, फेस टु फेसमा यहाँलाई हार्दिक स्वागत छ। म शङ्कर खत्री। फेस टु फेसमा हामी समसामयिक विषयमा एकजना अतिथिसँग कुराकानी गर्छौँ। आज हामी कुराकानी गर्दैछौँ नेकपा मालेका महासचिव सीपी मैनालीसँग। उहाँसँग हामी विशेषतः पछिल्लो समयको यो सरकारको विषय, कम्युनिस्टका दुई ठुला दलहरू मिलेर बनेको यो सरकारको समीक्षा गर्छौँ। पछिल्लो समय यो सरकारमा केही खटपट देखिए जस्तो हामीले पाउँछौँ, किनभने यो सरकारको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा सहभागी रहेका अन्य दुई कम्युनिस्ट दलप्रति अलि बढी आफ्ना अभिव्यक्तिहरू प्रहार गरिराख्नु भएको छ। सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय भूमिका खेलेका र अहिले नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टीमा रहेका दुई नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल फेरि पनि एकपटक उहाँहरू आमने सामने हुँदै हुनुहुन्छ। आउँदो असारमा हुन गइरहेको 10औं महाधिवेशनबाट नेतृत्वको दौडमा रहनुभएका दुई नेताहरूको 6 दशक लामो उतार चढाव, कहिले सहकार्य, कहिले एकअर्कालाई पराजित गर्न लाग्नु भएका यी परिदृश्य पनि हामी कुराकानी गर्छौँ। सँगसँगै पछिल्लो केही वर्ष यस्ता, खास गरी 2074मा त्यति बेला नेपालका कम्युनिस्ट दलहरू मिलेर बनेको नेकपा र पछिल्लो त्यसको फुटले निम्त्याएका अरू धेरै गतिविधि छन् जसले पारेको प्रभावका विषयमा कुराकानी गर्छौँ। र सँगसँगै यो पछिल्लो समय आउँदै गर्दा केही कम्युनिस्ट दलहरूले नेकपा एकताको चर्चा, कहिले नेकपा दलहरूबीच सहकार्यको चर्चा, कहिलेकाहीँ नेकपाको मोर्चा बनाउने चर्चा, कहिले पार्टी एकतासम्मकै चर्चा चलाइराखेका छन्। र पछिल्लो समय यो सबै कुरालाई समेटेर उहाँले कसरी राख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्छौँ। हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुन्छ। कमरेड यहाँलाई स्वागत। बहुत धन्यवाद। पछिल्लो समय चाहिँ मैले अघि पनि भूमिकामै भने यो 2074मा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ सुखद क्षण थियो होला। त्यो बेला मूलधारको राजनीतिमा लगेका दुई ठुला कम्युनिस्ट दलहरूले एकता गरे, नेकपा बनाए र सरकार चलाए। त्यसपछि 2077मा आइपुग्दा उहाँहरू बिचमा मतभेद रह्यो। 78मा आएपछि पार्टी 3 टुक्रा भएर विभाजित भयो। अहिले फेरि त्यस्तै खालको एकतासम्मकै केही नेताहरूले, कसैले सहकार्यसम्मको कुरा या भनौँ घुमाएर जुनसुकै शब्दावली प्रयोग गरे पनि फेरि नेपालका कम्युनिस्टहरू चाहिँ एक ठाउँमा हुनुपर्छ भनेर भन्न थालेका छन्। यो कतिको अपरिहार्य हो, कतिको सुबेलामा यो कुराहरू आइरहेका छन्, के लाग्छ यहाँलाई? प्रश्नको निम्ति धेरै धन्यवाद। होइन, वास्तवमा अब 2006 सालबाट सुरु भएको यो कम्युनिस्ट आन्दोलन यति धेरै लामो वर्ष व्यतीत गरेपछि, लगभग 75 वर्षपछि पनि यति धेरै टुक्रामा, अहिले भन्यो भने 2 दर्जनभन्दा बढी साना ठुला टुक्राहरू होलान्, त्यसरी विभाजित हुनु यो आफैमा बडो आश्चर्य लाग्दो अनौठो कुरा हो। र सबैले आफूलाई कम्युनिस्ट भन्ने, तर को कति कम्युनिस्ट छन् त्यो त जनताले आफै अनुमान गरेका होलान्। होइन, यदि कम्युनिस्टहरू साँच्चै नै इमान्दार कम्युनिस्ट हुनुहुने, उनीहरूले आफ्नो बिचमा यी विभिन्न ठुला समूह, साना समूह, व्यक्ति समूहको बिचमा एकताको प्रयास गर्नु भनौँ न त्यो अनुचित होइन, उचितै हो। तर त्यो कहाँबाट सुरु गरिनुपर्छ? मलाई लाग्छ यो 75 वर्षको बिचमा अब कम्युनिस्ट आन्दोलनको नाउँमा पछि विशेष गरिकन 2017 सालपछि कम्युनिस्ट आन्दोलनमा ठुलो व्यापक रूपमा चिरा पर्यो। त्यसपछि झापा विद्रोहपछि ती चिराहरू पुनर्गठित हुँदै पनि गए, तर फेरि माओवादी आन्दोलन पछि विश्राममा आइसकेपछि व्यापक रूपमा चिरा परेर अहिले 1-2 दर्जनभन्दा बढी समूहहरू छन्। यस्ताको बिचमा वास्तविक इमान्दार कम्युनिस्टहरूले एकताको चाहना गर्नु, प्रयत्न गर्नु त्यो राम्रो कुरा हो। तर त्यो मेरो विचारमा त्यो केबाट सुरु हुनुपर्छ भने, साँच्चै नै एकताको चाहना राखेको हो, त्यसको निम्ति प्रयत्न गर्ने हो भने यो 75 वर्षको आन्दोलनको समीक्षा हुनु पर्यो। अब यसको समग्र रूपमा समीक्षा हुन्छ भने कहाँको कस्ता नीतिबाट गल्ती भयो, कहाँ कस्ता नीतिबाट ठिक भयो, कहाँ कस्ता नीति हामीले लिनै सकेनौँ भन्ने जस्ता कुराको समीक्षा जो कम्युनिस्टहरू गर्न तयार छन् र ती समीक्षा गरेर गम्भीरतापूर्वक तथ्यको आधारमा सत्य खोज्ने र मार्क्सवादी सिद्धान्तको दृष्टिकोणबाट त्यसको कार्य पद्धतिबाट, विश्लेषण पद्धतिबाट र टुङ्गोमा पुग्ने काम भयो भने मात्रै त्यो निचोडको आधारमा देशमा वास्तविक इमान्दार, परिवर्तनवादी, देशभक्त र भनौँ न प्रगतिशील कम्युनिस्टहरू एकजुट हुन सक्छन्। त्यो काम नगरिकन अलि एकीकरणको कुरा गर्नु अथवा एकताको कुरा गर्नु भनेको यो 74 सालको तपाईँले अघि सुखद भन्नुभयो, सुखद होइन, त्यो आश्चर्यचकित पार्ने रहस्यमय एकता मात्रै हुन्छ। किनभने
त्यसबेलै हामीले त भनिसकेका थियौँ कि त्यो एकता स्वार्थमा टिकेको छ, यो प्राविधिक कुरामा टिकेको छ। दुईटा नेताहरूको भनौँ न आफ्नो मनमा रहेका आकाङ्क्षामा टिकेको छ र उनीहरूको बिचमा यसमा भिन्नता आउने बित्तिकै यो तहस-नहस हुन्छ भनेर त्यसबेलै नेकपा एमाले म सिपी मैनालीले सार्वजनिक ढङ्गले धेरै ठाउँमा भनेका हौँ। त्यसबेला एमालेकै मान्छे अथवा माओवादीकै मान्छे अरूहरूले समेतले पनि यो सिपीले यो एकता लाई चाहेन, रुचाएन, यो एकता विरोधी भयो भन्ने जस्ता उनीहरूले टिका टिप्पणी गरे पनि मैले भने हेर्दै जानु होला, त देखिहाल्यो कि 77-78 सालमा गएपछि त्यो कति देख्दा टिक्यो। त्यस कारण अहिले तपाईँको जुन प्रश्न छ, त अहिले जुन ढङ्गले यो समीक्षा गर्ने कुराको चर्चै नगरिकन त्यतापट्टि लाग्दै नलागिकन र अहिले नै मौजुदा उनीहरूको जुन एउटा गलत नीति राजनीति भनेको व्यक्तिवादी सत्तालोभी भनौँ न डेमोक्रेसी भनेको लुटतन्त्र धनतन्त्र शक्तितन्त्रमा पढेको छ। यसकै आधारमा सत्तामा पुग्ने उद्देश्यले जुन यो एकताको चर्चा परिचर्चा गरिँदैछ यो वास्तवमा यो फजुल कुरा हो, यो जनताको आँखामा धुलो छर्ने कुरा हो र आफ्नै कार्यकर्ताहरूलाई पनि 2-4 दिन झुक्याउने कुरा मात्रै हो। त्यसबाट कम्युनिस्टहरूको बिचमा न त एकता हुन्छ न त कम्युनिस्टहरू एकजुट भएर देश परिवर्तन गर्ने लक्ष्य हासिल गर्न सक्छन्। त्यसकारण मेरो मोटो एक मुष्ट टिप्पणी के हो भने एकता जरुरी छ, एकता चाहनुपर्छ। त्यसो गर्ने हो भने यो 75 वर्षको समीक्षा गर्ने काममा लाग्नु पर्यो। जो इमान्दार कम्युनिस्टहरू छन् होइन उनीहरूले लाग्नु पर्यो र गम्भीरतापूर्वक तथ्यको आधारमा मार्क्सवादी विश्लेषण पद्धतिको आधारमा मार्क्सवादी दृष्टिकोणको आधारमा भनौँ न यो 75 वर्षको समीक्षा गरेर भएका राम्रा कुराहरू यी हुन्, भएका गलत कुराहरू यी हुन् र यी कुरालाई सच्याउनुपर्छ र अब यसरी जानुपर्छ भन्ने एउटा टुङ्गोमा पुगेर त्यो टुङ्गोको आधारमा एकता खोज्ने हो भने त्यो सार्थक हुन्छ, त्यो सफल पनि हुनसक्छ र त्यो टिकाउ पनि हुन्छ। तपाईँले यस्तो भन्दै गर्दाखेरि तपाईँले लगभग नेपालको कम्युनिस्ट आन्दोलनको एउटा इतिहास नै चित्रको नै देखाइदिनु भयो। तर यो तपाईँले यो भन्दै गर्दा तपाईँले वैचारिक कुरा पनि जोड्नु भयो। एक बेलामा कम्युनिस्टको एउटा दलमा एउटै दलभित्र वैचारिक भिन्नता राख्नेहरू अहिले आफ्नो दल गठन गरेका छन्। सायद पछिल्लो पटक यहाँहरूको कम्युनिस्टको विभाजनमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी हेऱ्यो भने पनि त्यो भिन्नता उहाँ वैचारिक भिन्नता थियो, उहाँले दल बनाइदिनु भयो। ती फरक वैचारिक व्यक्तिहरू एउटै दलमा हुँदा फरक वैचारिक विचार राखिरहेका व्यक्तिहरूले फरक दल खोले। अब ती फरक वैचारिक चाहिँ भिन्नता राखिरहेका चाहिँ व्यक्तिहरूलाई अहिले तपाईँले भन्नुभयो समीक्षाको जरुरी छ भन्नुभएको छ। यो फेरि यो सबै कुरा जुन्न त तपाईँकै चाहिँ यो लामो विश्लेषणलाई पनि आधार मान्ने हो फेरि यो फलामको चिउरा चबाउनुभन्दा गाह्रो हुने भयो। त्यो फेरि त्यो आइराख्दा फेरि अघि पनि मैले भने यो 74देखि 78सम्म घटनाक्रमलाई जोड्दाखेरि फेरि त्यही अवस्थामा पुग्छ कि भन्ने छ। गाह्रो चाहिँ निकै गाह्रो हुने भएन निष्कर्षमा भन्दाखेरि। मैले अहिले कुनै दल चाहे न एमालेको अध्यक्ष रहेको केपी ओलीको पार्टीले न माधव नेपाल अहिले अध्यक्ष रहेको एकीकृत समाजवादी नेकपाले होइन यिनीहरू अथवा माओवादीले नै आफ्नो ठाउँमा भनौँ उनीहरूले यो समीक्षा गरेर एकताको कुरा गरेकै छैनन् होइन र यसको लामो समीक्षा गरेकै छैनन्। जे चल्ते चलातेहरूकै एउटा जे काम गरियो त्यसको एउटा विवरण प्रस्तुत गरेका छन् तर समीक्षा गरेका छैनन्। र समीक्षा नगरी हामी कहीँ पुग्न सक्दैनौँ। जनताले बुझ्ने गरी भन्दाखेरि अहिले नेतृत्वमा दुई नेताको लडाइँ छ। म ठ्याक्कै यो विषयमा जोड्न खोज्दैछु, यहाँले जोडिहाल्नु भयो। झलनाथ खनाल पक्षका नेताहरू जब चाहिँ मार्गनिर्देशक सिद्धान्त हाम्रो हुँदैन, मार्क्सवाद लेनिनवाद नै हाम्रो सिद्धान्त बनाउनुपर्छ भन्ने जबरजस्त तब्का देखिन्छ र केही विश्लेषणहरूले त्यो तब्का चाहिँ अलि बलियो छ भन्छन्। महादेव नेपाल जो अघि तपाईँले भनिसक्नु भएको छ जति बेला मदन भण्डारीले चाहिँ जबजको सिद्धान्त प्रतिपादन गरे त्यहीँदेखि जबजलाई आत्मसात गरिरहेका छन्। झलनाथ खनालले पछिल्लो राजनैतिक प्रतिवेदनमा भन्नुभयो कि जबज हाम्रो मार्गनिर्देशक सिद्धान्त हुँदैन, यदि त्यो मार्गनिर्देशक सिद्धान्त भयो भने त नेकपा एमाले हामी फरक केमा भयौँ त, पार्टी विभाजनको चाहिँ यो औचित्य पनि पुष्टि हुँदैन भन्नुभएको छ। यो विषयमा अलिक पछाडि आउँला। यो दुई नेताको चरित्रसँग म जोडिँदै थिएँ। 2032 सालमा कोअर्डिनेसन केन्द्र हुँदै अहिले नेकपा यससम्म आउँदै गर्दा दुई नेताले कहिले चाहिँ महासचिव बन्न या अध्यक्ष बन्नका लागि चाहिँ साथ पनि दिएको, कहिले चाहिँ नबनोस् भनेर अर्को पक्षलाई साथ दिएको, जो खालको उहाँहरूको यो लामो समयको 6 दशक लामो उहाँहरूको जो सहकार्य छ, मित्रता छ या भनौँ एकअर्काप्रति चाहिँ सहकार्य कहिले कहिले मतभेदको जो चरित्र छ, यो 1 दशक लामोको चरित्रले यो दुईजना पात्रको व्यावहारिक जो सहकार्य छ यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो 2039 अगाडि जहाँ म महासचिव थिएँ जुन नेकपा मालेमा कोकेदेखि हुँदै त्यहाँ त्यस बेलाको अवस्था अलिक फरक हो। अब त्यस बेला र त्यसको केही वर्ष पछिसम्म पनि
अब म महासचिवबाट मलाई 49 सालमा अनुचित आरोप लगाएर गलत ढङ्गले अनुशासनको कारबाही गरेर महासचिव पदबाट हटाइयो। मैले जे नीति लिएको थिएँ त्यो नीतिलाई उनीहरूले त्यस बेला गलत भन्थे, निर्दललाई फालेर बहुदल ल्याउने, मलाई दक्षिणपन्थी भन्थे, काङ्ग्रेस परस्त भन्थे, मैले शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध गर्नुहुन्न मलाई राजावादी पनि भन्थे होइन। अब उनीहरूको त्यो भनाइले मलाई त्यसरी राजनीतिक आक्षेप लगाउने ठुलो कुरा भएन। मलाई त राजनीतिक आक्षेप लगाएकोमा उनीहरूको बुद्धि, उनीहरूको दृष्टिकोणको कारणले हो भन्ने कुरा म बुझ्छु र त्यसमा मलाई विरोध छ, तर मैले गुनासो गर्ने ठाउँ छैन। त्यस्तै बुझेँ, त्यस्तै गलत गरेँ। तर मैले लिएको त्यो अघिको कार्यनीति, निर्दल हटाएर बहुदल ल्याउने, वाम मोर्चा बनाउने, काङ्ग्रेससँग सहकारी गर्ने कुरा मैले नि 46 सालको कार्तिकमा भदौमा महाधिवेशन भयो, त्यो निर्णय भएन, मलाई हराइयो। र 46 सालको कार्तिकमा बसेको दोस्रो केन्द्र, त्यसको दोस्रो बैठकले त्यो सङ्घर्षको एजेन्डा मैले नि राख्न लगाएँ र मैले नि त्यसमा त्यो प्रस्ताव राखेँ। अहिलेको कार्यनीति के हुनुपर्छ भन्ने प्रस्ताव राखेँ र मैले अघि भनेकै प्रस्ताव राखेँ। र त्यो त्यस बेला महासचिव भर्खर बनेको मदन भण्डारीले त्यो एजेन्डा राख्न तयारै हुनुभयो। उहाँले बहस गर्नु भएन, एजेन्डा राख्नुभयो। मैले प्रस्ताव पेश गरेको पनि त्यहाँ प्रस्तुत गर्न दिनु पनि भयो। पछि मेरै प्रस्ताव वरिपरि चाहिँ निर्णय भयो, भनौँ बहुदलको निम्ति सङ्घर्ष गर्ने, वाम मोर्चा बनाउने, काङ्ग्रेससँग सहकारी गर्ने, यही कुरा प्रस्तावहरू लेखिएपछि मैले तिनीहरू भनेको थिएँ, मदनजी तपाईँ चाहिँ अस्ति भदौमा भर्खरै महासचिव हुनुभयो, तपाईँ महासचिवै रहनुहोस्, मेरो त्यसमा मैले तपाईँलाई सहयोग नै गर्छु। तर 2039 सालमा यही कुरा गर्दा तपाईँहरूले मलाई दक्षिणपन्थी भनेर अनुचित ढङ्गले नभएको आरोप लगाएर कारवाही गर्नुभयो। अब अहिले त्यस्तो गुणात्मक केही फरक छैन स्थितिमा। अब अहिले त्यही नीति हामी सबैले एकमतले समर्थन गरेका छौँ भनेपछि त अब अहिले हामी सबैले सहमत गरेका समर्थन गरेका छौँ भनेपछि त 39 सालमा भने यो गलत त थिएन। तब अहिले यो एकमतले कि त अहिले पनि गलत गरेको भए त्यस बेला गलत भन्नेको निम्ति सही ठहर्थ्यो होला। त अहिले हामी यो ठाउँमा आएपछि तपाईँहरूले हिजो जुन मलाई आरोप लगाउनु यो हटाउनुहोस्। तपाईँले मलाई दक्षिणपन्थी भनेर पार्टीव्यापी रूपमा प्रचार गर्नुभयो, अनावश्यक ढङ्गले चाहिँ मलाई भन्नु मानसिक टर्चर पनि दिनुभयो होइन। यो तपाईँ हटाउनुहोस् कि त्यस बेला सिबी मैनाले लिएर आएको विचार चाहिँ विचार सकारात्मक थियो, त्यसले मालेलाई सही अहिलेको अवस्थामा सही कार्यनीति लिनको निम्ति सहयोग पुर्याएको थियो र त्यसलाई दक्षिणपन्थी अवसरवाद भनेर लाञ्छित गर्नु र त्यसबापत महासचिवलाई महासचिवको राजीनामा स्वीकृत नगरिकन कारवाही गरेर हटाउनु गलत थियो भन्ने निर्णय गर्नुहोस्। यसो गर्नुभयो भने मात्रै तपाईँहरूकोले अहिले यो निर्णय गरेको उचित हो भन्ने ठहर छ। त यसो गर्नुको अर्थ मैले महासचिव हुनु पर्छ भनेको होइन, मैले महासचिव चाहन्न। अब अर्को महाधिवेशनमा अब त्यस्तो स्थिति आयो भने बेग्लै कुरा हो होइन। कार्यकर्ताले मन परायो भने महासचिव हो, यसलाई नहो यसलाई मेरो कुराको होइन। तर तपाईँले मलाई लगाएको आरोप चाहिँ सोरै आना गलत प्रमाणित भयो तब यो अहिलेको निर्णयले होइन। त्यसकारण ममाथि गरेको कारवाही पनि अनुचित रह्यो, किनभने तपाईँले राजनीतिक राजमा स्वीकृत गर्नु पर्थ्यो। मैले भने तत्कालीन कार्यनीति र कार्यक्रममा असहमत भएकोले नैतिकताको आधारमा दिएको मेरो राजीनामालाई सकारेर मलाई महासचिवबाट हटाउनु तपाईँ त्यस बेला सर्वथा उचितै हुन्थ्यो, किन तपाईँहरूको विचारै त्यही थियो। म त्यसमा गएँ, तर तपाईँ मलाई जुन ढङ्गले कारवाही गरेर हटाउनु यो गलत छ, जुन आरोप राजनीतिक आरोप पनि गलत छ, त्यसलाई सच्याउनुहोस् भने मदन भण्डारीले अलिक ढिलो भयो पछि गरौँला भने उही बैठकमा अर्को बैठकमा भने। त्यस्तै अनेकौँ बैठक गए, उनले गरेन, पटक पटक उनले लेखेर मागे। पछि मैले 18-20 पेजको अर्को लेखेर पनि दिएँ। बरु उनी पछि भनौँ न अब त्यो दुर्घटनामा बगेर गए, तर उनले ममाथि गरिएको त्यो जुन अनुचित अवास्तविक गलत आक्षेप र त्यो अनुचित कारवाहीलाई उनले सच्याउनु भएन होइन, यस्तो कुरा। त्यही कारण यो एउटा ठुलो यो गलत प्रवृत्ति छ। अहिले पनि त्यो एमालेमा त्यसलाई हाम्रो यो खड्ग ओलीले त्यसलाई क्यारी गरिरहनु भएको छ। यिनीहरूले अस्ति त्यो गोदावरीमा यिनीहरूले हिरक जयन्ती पनि मनाएका थिए, मलाई पनि बोलाएको थिए। अब के रहेछ यी साथीभाइको चालचल भनेर गएको
अरू त मैले के टिप्पणी गर्ने एउटा उनीहरूले त्यहाँ ब्रोसर बाँडेको रहेछ त्यो ब्रोसरमा सिपी मैनालले यसको एक समयमा महासचिव थिए तर उनलाई कारवाही गरेर हटाइयो भनेर केपी ओलीले लेखेको रहेछ। भनेपछि अहिले आएर पनि केपी ओली सिपीलाई दक्षिणपन्थी नै भन्नु पर्थ्यो र त्यसबाद कारवाही नै गर्नु पर्थ्यो भन्ने ठाउँमा यो मान्छे छ भने यसले के समीक्षा गरेको होला। अनि अहिले त मैले भनेको 46 साल कार्तिकदेखि मैले राखेको प्रस्तावमै एमाले निर्णय गर्दै तत्कालीन माले पछि एमाले निर्णय गर्दै आएकोमा अहिले पनि उतै आक्षेप दोहोऱ्याइरहन्छ भने त्यो पार्टीबाट के आश गर्नुहुन्छ तपाईँले होइन। अब भनेपछि त्यस्तो किसिमको त्यो गलत ठाउँमा भाँसिएको केपी ओली छन्। अब अहिले जुन भनौँ त्यस बेला झलनाथ खनाल पनि उनी पछि दक्ष प्रजापतिको टाउको हो जब भन्ने किन त्यतापट्टि गए। उनी पनि कति अस्थिर हुन् फाइदाको निम्ति सिद्धान्तको निम्ति होइन लाभ र फाइदाको निम्ति उनी पनि समर्पित भएर गए। त्योभन्दा अगाडि नै माधव नेपालमा गए। यी पनि पहिले पुष्पलाललाई मान्छु भनेर पुष्पलालको नयाँ जनवादको झन्डा बोकेर हिँड्थे यी मान्छेहरू कसले उनीहरूलाई त्यो ठाउँमा पुर्यायो किन तिनीहरू गए। अब त्यसमा उनीहरूको बिचमा केही दिनको फरक हो होइन। अब त्यो केही दिनको फरकले गर्दा एउटाले अहिले त्यसलाई सिद्धान्तको रूपमा नलिउँ भन्छ झलनाथ खनालले माधव नेपालले त्यसलाई प्रयोग गर्नुपर्छ जबले पनि प्रयोग गर्न सक्छु भन्ने कुरा छ। यो त्यति ठुलो कुरा होइन होला किनभने उनीहरू अब अहिले जस्तो भनौँ अब त्यो सिङ्गो पार्टीले अहिलेको क्रान्ति समाजवादी क्रान्ति हो भन्छन्। अब मैले यो बुझेको छैन कि झलनाथ खनालले हामी कम्युनिस्टहरू समाजवादी हुन् तर हामी कस्तो समाजवादी हौँ भने हामी कालान्तरमा पुँजीवादको उन्मूलन हुनुपर्छ र पुँजीवाद विरोधी समाजवाद चाहिँ कम्युनिस्टहरूले पक्ष पोषण गरेको समाजवाद हो। मैले प्रश्न गर्न चाहन्छु झलनाथ खनाललाई तपाईँ समाजवादी क्रान्ति भन्नुहुन्छ तपाईँको समाजवादी क्रान्ति के हो। यही संविधान यही भनौँ न सत्ता यही सुपर स्ट्रक्चर यी सारा अन्तर्गत आउने समाजवाद हो भने तपाईँको समाजवाद र काङ्ग्रेसको समाजवादमा के फरक छ। अनि होइन तपाईँको पुँजीवाद विरोधी समाजवाद हो भने त्यो के जनक्रान्ति बेगर सम्भव छ। अनि तपाईँ अहिले समाजवादी जनक्रान्ति गर्ने तपाईँको कार्यनीति सिद्धान्त हो कि अहिले समाजवादको निर्माण गर्ने तपाईँको सिद्धान्त। त्यो चाहिँ अहिले पनि झलनाथ खनाल यी कुराहरूमा यदि उनले अहिले समाजवादी क्रान्ति हो भन्छन् यदि अहिले समाजवादी क्रान्तिको पिरियडै होइन। हामी अहिले पनि अब यी सबैको मुखबाट तपाईँ सुन्नुहुन्छ कि नेपालमा अब राष्ट्रिय पुँजीवाद कमजोर भयो दलाल पुँजीवाद हाबी भयो यो आसेपासे पुँजीवाद हाबी भयो अहिलेको काम राष्ट्रिय पुँजीवादको निर्माण गर्नु हो भन्छ। अब राष्ट्रिय पुँजीवादको निर्माण गर्ने बेला समाजवादको बेला हो र राष्ट्रिय पुँजीवादलाई को निर्माणलाई प्राथमिकता दिने बेला भनेको समाजवादको बेला होइन त्यो पुँजीवादकै बेला हो। अहिले पनि हामी राष्ट्रिय जनवादी क्रान्तिकै घेराभित्र छौँ होइन। अहिले हो सामन्तवादका अवशेषको विरुद्धमा लड्नु परेको छ दलाल पुँजीको विरुद्धमा लड्नु परेको छ यो अनुचित ढङ्गले यो आएको आसेपासे पुँजीवादको विरुद्धमा यो भनौँ न यो वित्तीय पुँजीवाद जुन अनुचित ढङ्गले विस्तारित वित्तीय पुँजीवाद छ यसको विरुद्धमा सङ्घर्ष गर्नु छ र हामीलाई भनौँ सानो पुँजीवाद होइन घरेलु साना मध्यम स्तरका उद्यमबाट पैदा हुने सानो पुँजी र राष्ट्रिय उद्यमबाट आउने ठुलो राष्ट्रिय पुँजी मिलेर बन्ने पुँजीलाई हामीहरू सामाजिक पुँजी भन्ने गर्छौँ। यो अलिकति सामाजिक चरित्रको पनि हुन्छ र यसलाई हामीले सामाजिक पुँजी भन्छौँ। यो राष्ट्रिय पुँजी र सानो पुँजीको मेलले बने पुँजी अहिले त्यो किसिमको पुँजी सामाजिक न्याय र आत्मनिर्भरताको आधारमा त्यो किसिमको सामाजिक पुँजीको निर्माण गर्ने अहिलेको बेला हो। यद्यपि यो सामाजिक पुँजीको निर्माण गर्ने काम अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको संश्रयकारी शक्ति हो तर यो आफैमा समाजवाद होइन होइन। यो चाहिँ मौजुदा स्थितिमा पनि मौजुदा सुपर स्ट्रक्चरमा सत्ताको स्थितिमा पनि यसलाई बनाउन सकिन्छ यद्यपि व्यवधान भए पनि त्यो बनाउन सकिने कुरा नै हो होइन। र यो बनाउने अवस्थाको आन्दोलन र अन्तर्विरोध बढ्ने क्रममा अर्को समाजले अर्को फड्को मार्ने दिन आउला त्यसले अर्को फड्को मारेर यसले चाहिँ जनताको गणतन्त्र ल्याउने दिशामा अगाडि कदम चाल्ला यो आफ्नो ठाउँमा छ। तर मैले झलनाथ खनालजीलाई प्रश्न गर्छु तपाईँको समाजवाद कस्तो हो। यही संविधान यही सुपर स्ट्रक्चर यही सिस्टमभित्र बनाउने समाजवाद हो कि होइन यो जनताको गणतन्त्र ल्याएर जनताको सत्ता ल्याएर
बनाउने पुँजीवाद विरोधी समाजवाद हो के हो तपाईँ प्रश्न हुनुहोस्। यदि अहिलेकै सुपर स्ट्रक्चर अन्तर्गत तपाईँ समाजवाद बनाउँदै हुनुहुन्छ भने तपाईँको समाजवाद काङ्ग्रेसको समाजवाद अथवा डेमोक्रेटिक सोसलिजम र तपाईँको सोसलिजममा के फरक छ? होइन तपाईँले काङ्ग्रेस पार्टी जोइन गर्नु अथवा काङ्ग्रेस पार्टीले तपाईँको यो सानो भन्नु यो सानो खोल्सामा मिसाउनु के फरक पर्यो? तपाईँ उता मिसे पनि उसलाई यता मिसाए पनि के फरक पर्यो? यो कुरो प्रश्न गर्नु पर्यो। अनि तपाईँ त्यसकारण अहिले तपाईँ समाजवादी निर्माण गर्ने कुरा गर्दै हुनुहुन्छ कि समाजवादी क्रान्ति गर्ने कुरा गर्दै हुनुहुन्छ? यदि समाजवादी निर्माण गर्दै हुनुहुन्छ भने तपाईँ काङ्ग्रेसकै किताको कुरा भयो त्यो। अनि तपाईँ समाजवादी क्रान्तिको कुरा गर्नुहुन्छ भने त्यो समाजवादी क्रान्ति गर्ने बेला भएर तपाईँ त अहिले पनि राष्ट्रिय पुँजीवादको विकास गर्ने कुरा गर्दै हुनुहुन्छ होइन? अहिले पनि दलाल पुँजीवाद हाबी छ, यो आसेपासी पुँजीवाद हाली छ, वित्तीय पुँजीवादको अनावश्यक विस्तार भयो भनेर तपाईँ भन्नुहुन्छ र अब यसमा राष्ट्रिय पुँजी बनाउनुपर्छ भनेर तपाईँ एक स्वरले उठ्नुहुन्छ भने त पुँजीवादको निर्माण गर्नुपर्ने राष्ट्रिय पुँजीवाद हामी चाहिँ भन्छौँ राष्ट्रिय पुँजीवाद र सानो पुँजीवाद अथवा सामाजिक पुँजीवादको विकास गर्ने सामाजिक न्याय र आत्मनिर्भरताको आधारमा सामाजिक पुँजीको निर्माण गर्ने बेला हो र यो पुँजीवादले भलै यसको चरित्र भनौँ न लोक कल्याणकारी होला। अब यहाँले अघि नै भू राजनीतिक विषय पनि जोड्नुभयो। नेपालका कम्युनिस्टहरूको विषयमा कुरा गर्दा र कम्युनिस्ट मिलाउने विषयको कुरा गऱ्यो भने हाम्रो उत्तर छिमेकी धेरै नै सुन्छौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका पदाधिकारीहरूको भ्रमणमा जाँदाखेरि पछिल्लो समय माओवादी र एमालेका महासचिवहरूको छुट्टा छुट्टै चीन भ्रमणमा जाँदा नेपालमा पार्टी नेपाल कम्युनिस्टहरू एक हो भनेर चाहिँ उसले भनिरहेछ भन्ने खालका पनि कुरा गर्छौँ। अलिकति चाहिँ हाम्रो नजिकैको दक्षिण छिमेकी, अलिक टाढाको उत्तर त्यो चाहिँ पश्चिमको छिमेकी यसमा अलिकति चाहिँ रुचाउँदैन भन्ने खालका बाहिर विश्लेषण पनि हुन्छन्। यी बाहिरका यी तीन फ्याक्टरले पनि कम्युनिस्टहरूलाई एक ठाउँमा आउने जुट्ने फुट्ने कुरामा कतिको चाहिँ भूमिका खेल्छ? के भने अब चिनमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, उनीहरूको त्यहाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी व्यवस्थाको उनीहरू निर्माणमा लागेका छन्। उनीहरू वास्तविक रूपमा चिनको परिवेशका मार्क्सवादी कम्युनिस्टहरू हुन् होइन? र अब उनीहरूको राष्ट्रिय नीति र उनीहरूको अन्तर्राष्ट्रिय नीति बहुत चर्चित छ। मलाई लाग्छ त्यो तिनको कम्युनिस्ट पार्टी तिनका नेता सी जिनपिङ को अहिलेको राष्ट्रिय उनको चिनिया राष्ट्रिय र अन्तर्राष्ट्रिय नीति समस्या सम्बन्धी विश्लेषण मलाई धेरै वस्तुवादी र सठिक लाग्छ होइन? त्यो उनीहरूको त बेग्लै स्थिति हो। अब उनीहरूले मैले बुझिन्जेल अब कम्युनिस्ट नाम बोक्ने सबैलाई को ठिक को बेठिक भनेर उनीहरूले प्रमाणपत्र दिँदै हिँड्ने होइन। अब त्यस्तो हामी हुन सक्दैनौँ भन्ने पनि उनीहरूको कुरा छ। त्यो साँचो कुरा पनि हो। अब को नेपालमा इमान्दार कम्युनिस्ट हो को होइन भन्ने कुरा त नेपाली जनताले नै बुझ्ने कुरा हो, जो बुझ्दै पनि ल्याएका छन् बिस्तारै होइन? उनीहरूले आफूलाई जसले कम्युनिस्ट भन्छन् उनीहरूको अगाडि पनि एउटा प्रश्न उठ्छ र उनीहरूले स्वाभाविक उनीहरूको कुरा हुन्छ कम्युनिस्ट हुँ भन्नुहुन्छ भने किन एक ठाउँमा मिल्नुहुन्न? त्यो स्वाभाविक प्रश्न हो। कम्युनिस्ट हो भने मिल्नुहोस्, तपाईँ मिले नै तपाईँलाई फाइदा हुन्छ भन्ने उनीहरूको यो औपचारिक कुरो सार्वजनिक कुरा हो, यो कुनै गोप्य कुरा होइन। तर यसो भन्ने बित्तिकै अब उनीहरूलाई मिलाउनको निम्ति उसले खेल खेल्ने कुरा भन्दा उनीहरूले आफ्नो मत राख्ने कुरा हो। उनीहरू आफू कम्युनिस्ट भएकोले अरू कम्युनिस्ट नामधारीहरूलाई पनि कम्युनिस्ट नै हुन् भन्ने ठानेर मिलुन् भन्ने उनीहरूको चाहना छ। अब फाइदा भयो भने यहाँका कम्युनिस्ट मिल्छन् पनि, तिनले भने पनि नभने पनि मिल्छन्। फाइदा नहुने देख्यो भनेदेखि उनीहरू मिलेका पनि फुट्छन्। यहाँको अवस्था यो हो। जहाँसम्म दोस्रो छिमेकीको कुरा हो, दोस्रो छिमेकीले नेपाललाई एउटा स्वतन्त्र सार्वभौम मुलुक मान्दैन। अब कसरी भन्नुहुन्छ भने मान्थ्यो भने सुगोलीसनदेखि हाम्रो भएको भूभाग कसरी मिचेर लान सक्थ्यो? अब हामीले भनौँ नेपालले राइट रङ यहाँ बहस छलफल गरेर 2072 सालको असार 3 गते एउटा संविधान जारी गऱ्यौँ। यो हाम्रो मुलुकको कुरा हो, ठिक बेठिक भयो, यहाँका मान्छेले विरोध समर्थन गर्छन्, यहाँभित्रको कुरा हो। तर एउटा विदेशी मुलुकको हिसाबले छिमेकीको हिसाबले त्यसलाई स्वागत गर्ने बाहेक उसको त कुनै विकल्पै छैन। त्यहाँका बौद्धिक मान्छेहरूले बुद्धिजीवीहरूले संविधानविदहरूले विश्लेषण गरेर राइट रङको कुरा भन्नु बेग्लै कुरा हो। तर राजनीतिक पक्षबाट राइट रङ भन्नु गलत कुरा हो। हिजो 74मा जुटेर 78मा फुटेकाहरू नजुटे पनि हुन त अहिले प्रधानमन्त्री र उहाँको दल माओवादी केन्द्र यसलाई गठबन्धन भन्छ,
केपी शर्मा ओली नेकपा एमाले यसलाई सहकार्य भन्छ। त्यसमा माधव कुमार नेपाल नेतृत्वको दल पनि छ, अरू केही नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी केही समय अगाडि मात्रै स्थापना भयो, यो पछिल्लो 79को निर्वाचनबाट आयो। तराईमा चाहिँ अलिकति हामी वैकल्पिक बन्छौँ भनेर आएको सीके राव नेतृत्वको जनमत पार्टी, सुदूरपश्चिममा विद्रोह गरेर उदाएको नागरिक उन्मुक्ति पार्टी पनि सहभागी भएको। यो सरकारको यो फर्मेसनलाई, यो सरकारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो एउटा स्वार्थको गठजोड हो होइन। यो अब भलै हो कि यसलाई गठबन्धन केपीले भनेको छैन, उनले यसलाई समीकरण बनाएका छन् अथवा सहकार्य पनि भन्छन् होइन। यो यी चारतिर मुख फर्केका शक्तिहरूको सहकार्य हो। अब यो चाहिँ सत्तामा स्वार्थमा टिकेको सहकार्य हो र अब कुनै पनि ठुला पक्षको, खास गरिकन एमाले र माओवादीको बिचमा उनीहरूको जुन स्वार्थ मिलिरहेको छ त्यसमा दरार पर्यो भने यसको भविष्य अनिश्चित हुन्छ र त्यस्तो भयो भने यसलाई परिचालन गर्ने बाह्य शक्तिहरू पनि क्रियाशील हुन्छन् र उनीहरूले पनि त्यसमा भूमिका खेल्छन्। त्यसकारण अब यो भनौँ, अब संयुक्त सरकारको बजेटमै यत्रो गाना बजाना भइरहेको छ होइन। अब सत्ता पक्षकै पार्टी चाहिँ यो बजेटको विरोधमा संसदमा मुखरित छ। अब त्यहीँनिर अब त्यही गठबन्धनको एउटा उप प्रधानमन्त्री रहेको, गृहमन्त्री रहेको रवि लामिछानेको विरुद्ध यत्रो आरोप लागेको छ। यसलाई विवाद गर्दा गर्दा एउटा अलिकति केही मलुवा सहमति खोजेर एउटा संसदीय समिति बनेको छ। अब हुन त त्यसको अध्यक्ष एमाले तर्फबाट भएकोले र एमाले चाहिँ रवि लामिछानेको यो अपचलन, सहकारीको पैसा अपचलनमा उसले बडो दृढ भएर उसको प्रतिरक्षा गरिरहेको पार्टीको व्यक्ति चाहिँ त्यो समितिको यो संसदीय समितिको प्रमुख भएकोले त्यसले कति ठिक ढङ्गले काम गर्ने हो त्यो भन्न सकिन्न। तर अदालतमा पनि मुद्दा छ र खोजी गर्दाखेरि रवि लामिछाने सहकारी पैसाको अपचलन गरेको अब सामान्य जनताले पनि बुझेका छन्। अब न्यायालयले त्यो समितिले के ठहर गर्ने हो, न्यायालयले के गर्ने हो त्यो त हेर्न बाँकी छ। मेरो विचारमा त्यसले नै यो रवि लामिछाने दोषी ठहरिए भने त्यसबाट त्यही खुद पहिलेको चलनअनुसार अब नेता रवि लामिछाने सरकारबाट हट्यो भने सिङ्गो पार्टी नै हट्ने त्यसको चलन छ। त्यसरी गयो भने त्यो पार्टी यो गठबन्धन अहिले अल्पमतमा परि नै हाल्छ, त्यसलाई पूर्ति गर्न सक्दैन, 21 सिट पुरा गर्ने त्यहाँको अवस्था रहँदैन होइन। त्यसले गर्दा त्यसले पनि यो सरकार निश्चित छैन, किनभने रवि लामिछानेको भविष्य सुनिश्चित छैन। उनको भविष्य सुनिश्चित छैन भनेको भने उनको यो अहिलेको गठबन्धन भने पनि ठगबन्धन भने पनि यसमा उनी बसिरहने कुराको ग्यारेन्टी पनि छैन होइन। त्यसले गर्दा पनि र एउटा दोस्रो कुरा अब एमाले र माओवादीकै बिचमा पनि तकरार कति हदसम्म बढ्दै जाने हो होइन। त्यसले पनि अब केही नयाँ कोल्टे फेर्ने चाहने गर्ने दिन पनि आउन सक्छ होइन। त्यसले गर्दा यो सरकार हुन त प्रचण्ड दिल्लीमा गएर आएपछि यो पुरै कार्यकालभरि चल्छ यिनले भने पनि म त्यस्तो देख्दिनँ, किनभने यिनीहरूको बिचमा अब सत्ता भागभण्डाकै विषयमा त्यसमा पनि डिबेट छ। अब केपी ओलीले सदन धेरैले प्रश्न उठाए, यो बजेटको आलोचना गरेको चाँडै प्रधानमन्त्री हुन देऊ भनेको हो कि साँच्चै नै यसको विरोध गरेको हो भन्ने पनि प्रश्न उठ्यो बौद्धिक जगतमा होइन। भनेपछि त्यो एउटा छँदैछ। दोस्रो कुरा अब रवि लामिछानेको कुरा छँदैछ। त्यसले गर्दा उनले भारतमा गएर मैले समीकरण बदलेर काङ्ग्रेसलाई छोडेर एमाले पनि उनले भारत खुसी छ भन्नुभयो भने भारतकै हातमा चाबी छ भनेर बाबुरामले भन्थ्यो, त्यही कुरा चाबी मेरै पक्षमा छ भनेको नै हो। त उनले उता हेरेर यता जेसुकै भए पनि उता चाहिँ उताबाट म सुरक्षित जस्तो लाग्यो भनेर उनीहरू खुसी भएर आएका छन् होइन। अब त्यस्तो भएको हुनाले यसरी परचक्रीहरूको विदेशीहरूको इच्छामा सत्ताको आयु निर्धारण हुने र ठुला दलहरूको नेताहरूको स्वार्थमा त्यसको आयु निर्धारण हुने र एउटा भनौँ विवादास्पद मान्छेको इच्छामा गठबन्धन टिक्ने कुरा जहिले पनि त्यसले अनिश्चितता देखाउँछ। त्यस कारण अहिले यो सरकार अनिश्चितै सरकार हो। त्यस कारण अब कसरी यो अनिश्चितता प्रकट हुन्छ त्यो समयक्रममा देखिएला,
तर पनि यो चाहिँ यी तिनटै पक्षबाट होइन, एमाले माओवादीको बिचको तकरारको कुराबाट पनि, अब यो रवि लामिछानेको कुराबाट पनि यो चाहिँ प्रष्ट छैन, यो सरकार चाहिँ टिकाउ छ भनेर। तपाईँले भन्नुभयो अन्त्यमा अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय आइपुग्दा यहाँले भने जस्तै बजेटको विषयमा उहाँले संसदीय दलमा हाम्रै अगाडि यो चाहिँ संशोधन गर्ने खालको छ, हामीसँग छलफलै नगरिकन बजेट आयो, छलफल गरेको भए अझै राम्रो आउँथ्यो भन्ने प्रतिक्रिया दिनुभयो। उहाँको पार्टीको उपाध्यक्ष विष्णु पौडेलले रोस्टमबाटै पनि त्यो विषय जाहेर गर्नुभयो। अरू जसले बजेटको विषयमा आफ्नो धारणा राख्नु भएको छ उहाँले पनि त्यो विषयमा जोडिराख्नु भएको छ, अर्थात् उहाँले माओवादीमाथि प्रहार गरिराख्नु भएको छ। अर्कोतर्फ यहाँले भने जस्तै नेकपा एकीकृत समाजवादीमाथि तपाईँ र मैले कुरा गरेको झन्डै 24 घन्टा अगाडि मात्रै पनि उहाँले अध्यक्षलाई यो पार्टी 78को पार्टी विभाजन लिएर फेरि पनि उहाँमाथि प्रहार गरिराख्नु भएको छ। पछिल्लो समय चाहिँ संसदमै रहेको उहाँसँगै सत्ता समीकरणमा रहेको चाहिँ नेकपा जुन चाहिँ तराईको दल उसलाई विभाजनका लागि जनता समाजवादी पार्टीलाई विभाजनको आरोप पनि मूलत सत्ता गठबन्धन त्यसमा पनि ओलीमाथि लाग्यो। यी सबै घटनाक्रमले पनि यो अहिलेको सत्ता समीकरणको आयु चाहिँ अलिक कम छ भन्ने हो। मैले अघि नै भने नि यिनै कारणले गर्दा यो अनिश्चित छ, यो यसको आयु, यसको स्थायित्व चाहिँ अस्थिर छ। अब यही उनीहरूको अब कहिले भागभन्डा गर्ने हुन्, त्यसमा यो समीकरणमै रहेको माधव नेपालको 1 वर्ष मैले प्रधानमन्त्री पाउनुपर्छ भन्ने जिकिर हटेको छैन होइन। अब त्यसले पनि के स्थिति सिर्जना गर्ने हो। अब ओली र प्रचण्डकै बिचमा पनि बाँडफाँड कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा होला। यसमा पनि कति कुरा मिल्ने कति नमिल्ने कुराहरू होलान्, रविको कुराहरू होलान्। अब जनता समाजवादी पार्टीको विभाजनको कुरा पनि छ। अब त्यो अदालतले त्यसमा निर्णय गर्दा के स्थिति आउने हो, यी धेरै कुराहरू छन् होइन। यी कुराहरूले जस्तो त्यहाँ चाहिँ त्यो जनसमाजवादी पार्टीको एकीकरणलाई वैध ठहराएन भने अब कि त त्यसबाट फुटेर जानेहरूको सदस्यता क्यान्सल गर्ने अधिकार उपेन्द्रलाई रहन्छ, कि त उनीहरूले गल्ती भयो भनेर फर्क्यो भने उनलाई टिकाउन सक्छन् र उनीहरू सिँगैले यो सरकारलाई समर्थन गर्न छोडिदियो भने पनि एउटा जनमतको लिनुपर्ने एउटा विश्वास लिनुपर्ने एउटा स्थिति आउन सक्छ। त्यही यी धेरै कुराहरू मैले चर्चा गरेका जति फ्याक्टर छन् यी फ्याक्टरहरूले यो सरकारको अनिश्चितता अस्थिरतालाई नै उजागर गर्छन् कि। त्यसकारण म त यो सरकार स्थिर छ, टिकाउ हुन्छ, यसले भर कार्यकाल जान्छ भनेर त्यस्तो भनौँ न यो समय अगावै कच्चा कुरा गर्न म चाहन्न। यसको भविष्य अनिश्चित छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र हामीसँग कुराकानीका लागि यहाँलाई धेरै धेरै बहुत धन्यवाद। हवस् त, यो सँगै फेस टु फेसको समय सकिएको छ। अर्को दिन नयाँ अतिथि र नयाँ विषयसँग कुराकानी गरेर आउनेछौँ। आजका लागि म शङ्कर खत्री बिदा भएँ। नमस्कार।